भएको छ, जुन एउटा चेतना आएको छ त्यसको निम्ति हामीले काम गऱ्यौँ। अहिले हठात रूपमा चाहिँ तिमी चाहिने गुठीमा जाऊ र तिमी गुठीमा जानु पूर्व तिम्रो दायित्व फरफार गर भनेको छ, जुन कुरा अहिले सम्भव छैन, जान सकिन्न। यदि जान सकिने अवस्था हुन्थ्यो होला जब सरकारले पहिला नै हामीसँग छलफल गरेर कुन मोडल हो त गुठी बनाउने, भने कस्तो मोडलमा गुठी हो त, अहिले चलिरहेका संस्थाहरू कसरी रूपान्तरण हुन सकिन्छ भन्ने कुराको बारेमा छलफल हुनु पर्थ्यो। त्यो छलफल गरेन। आज अरबौँ रुपियाँ यो सेक्टरमा लगानी भएको छ, लाखौँ विदेशी विद्यार्थीहरू आज स्वदेशमा नै पढ्न पाएका छन्। तपाईँहरूले अलिकति उच्च शिक्षातिर हेर्नुभयो भने लाखौँ विद्यार्थीहरू विदेशी रहेको न्युज तपाईँहरूले बनाइरहनु भएको छ। यी विदेशीका विद्यार्थी यही देशमा पढ्नु पर्दैन, यही युनिभर्सिटी हुनु पर्दैन, यही मेडिकल कलेज हुनु पर्दैन, यही इन्जिनियरिङ हुनु पर्दैन, नर्सिङ कलेजहरू बन्द भए, सय बेडको चाहिँ नि हस्पिटल चाहिन्छ भनेर बन्द भए, अहिले पारिपट्टि खुलेका छन्, पसल जस्तो खुलेका छन्, यहीँ एजेन्टहरूले मार्केटिङ गरेर विद्यार्थी लगिरहेका छन्। यो हामी टुलु टुलु हेरेर रहन सक्दैनौँ। हामीले शिक्षामा खुन पसिना बगाएको छ, यो चाहिँ हाम्रो कुरा चाहिँ सुनिनुपर्छ, यो सम्बोधन हुनुपर्छ भन्ने हाम्रो भएको। तपाईँ अहिलेको क्राइसिस ब्याङ्क वित्तीय संस्थाले पारेको प्रभाव र त्यसबाट चाहिँ व्यवसायहरूले गरेको आत्महत्या तपाईँकै समाचार माध्यमले सञ्चार माध्यमले चाहिँ बजाइरहेछ, सुनाइरहेछ, देखाइरहेछ। हामी यो टेबल विधेयक चाहिँ संसदमा टेबल हुना साथ हामीलाई ब्याङ्कले लोन कल गर्छ, हामीलाई उसले ब्याङ्कले चाहिँ पैसा तिर भन्छ, हामी तिर्न सक्दैनौँ भने हामी पनि पेट्रोल छर्किने हो र हामी त्यहाँ जाने हो र अहिले हामीले प्रोएक्टिभ भएर काम गरिरहेछौँ कि भोलि ब्याङ्कले हामीलाई ऋण तिर्न आइज भन्नुको बदलामा हामी पहिला नै यसलाई अवेर गर्न खोजिरहेछौँ। यो किन हुँदैछ भन्ने कुरा म तपाईँलाई भन्दैछु। अहिले तपाईँको चाहिँ नि अहिले नै हाम्रो चाहिँ ब्याङ्कहरूले चाहिँ हाम्रो साथीहरूलाई अप्लाई गरिरहेको लोन फाइलहरूमा चाहिँ एकछिन पक्नुहोस्, तपाईँ दुई चार दिन वेट गर्नुहोस् भन्नुभएको छ, किनभने यो विषय बाहिर आइसकेपछि यो एकदमै सामान्य कुरा होइन। अरबौँ रुपियाँ 6 खर्ब लगानी भएको सेक्टरको हामी कुरा गर्दैछौँ, 4 लाख मान्छेले काम गरिरहेको सेक्टरको कुरा गर्दैछौँ। त्यस कारणले यो सबै कुरालाई हामीले व्यवस्थापन गर्न जरुरी छ। यति बेला नेपालले शिक्षामा गरेको लगानी यो फगत हामीले नाफा कमाउन या व्यापार गर्नलाई गरेको लगानी हो र राज्यको नीति नियम ऐन कानुनभित्र भएर गरेको लगानी, यो लगानी इन्टरनेसनल्ली आज विश्व बजारमा जसरी एजुकेसनमा चाहिने कामहरू भइरहेछ त्यही लेभलमा हामी काम गर्नु खोजिरहेका छौँ। यदि यो कम्पनीको प्रावधान मिलेन भने सरकारले हिजो उसैले ल्याएको मिलेन भने मिलेन भनेर छलफल गरेर फेरि हामीलाई ट्रान्सफर्म गर्ने समय र मौका दिनु पर्दैन। एउटा ड्राफ्ट बनाएको कसैले सचिवले हस्ताक्षर गरेको हुन्छ भने सचिव भनेको सरकार हो, सचिव भनेको सरकार हो, हामीले कसैले भन्न मिल्दैन। त्यही भएर त भन्दैछु हामीले शिक्षा मन्त्रालय गयौँ, शिक्षा मन्त्रीलाई भेट्यौँ, शिक्षा सचिवलाई भेट्यौँ, उहाँहरूले यो के हो तपाईँहरूको आधिकारिक दिनु सूचनाको हक त सबैलाई छ नि भन्दाखेरि मोटामोटी तपाईँहरूले प्राप्त गरेको त्यही हो भन्नुभयो। त्यसकै आधारमा हामीले चाहिँ धारणा बनाउनु पर्यो। हामीले ड्राफ्ट चाहिँ नै अब औपचारिक रूपमा त गभर्मेन्टले सार्वजनिक गर्नु पर्यो, तर जे ड्राफ्ट अहिले तपाईँको हातमा मेरो हातमा र सबैको हातमा छ त्यसकै आधारमा हामीले धारणा बनाउँ। हतार के हुन्थ्यो भने तपाईँहरूका समाचार माध्यमले 2-4 प्रिन्सिपलले आत्महत्या गरिसकेपछि ऋण तिर्न सकेन भनेर समाचार बनाउने हो र हामीले समाचार बनाउनु भन्दै अगाडि हामीले प्रयत्न गर्छौँ। मान्छे मरिसकेपछि हामी समाचार बनाउने हो र मान्छे जिउँदै हुँदा समाचार बनाउनु पऱ्यो नि। अहिले तपाईँको प्रेसिडेन्ट या प्याप्सनको प्रेसिडेन्ट जिउँदैछ, समाचार बनाउनु न, हाम्रो कुरा सबैले सुने भइहाल्यो नि, हामीलाई अहिले नै बोलाएर भने भइहाल्यो नि, तिमीलाई बनाएको प्रावधान यो थियो, तिमीले हतार गर्यो भनेर हामीलाई यो काम गर्नु छैन। हामी त कक्षा कोठामा पढाउने मान्छे हो, हामीलाई पढाउनु पर्छ, हामीले बच्चालाई क्लासमा पढाउने वातावरण बनाउनु, हामीलाई त केही पनि छैन। यो त टेबल हुने बित्तिकै मैले भनिसकेँ नि, यसको कम्प्लिकेसन भनेको संसदमा टेबल भएपछि आउने कम्प्लिकेसन्स हामीले पहिले नै त्यसलाई हामीले चाहिँ नि हेरिरहेका छौँ, जसले भोलि समस्या सिर्जना गर्न सक्छ त्यसको निम्ति हामी अहिले प्रोएक्टिभ भएको हस्। धन्यवाद। संयुक्त सङ्घर्ष कार्यक्रम हो, नेसनल प्याप्सन हिसानको संयुक्त सङ्घर्ष कार्यक्रममा हामीले मात्रै 24 गते यहाँ थाहा छ हामीले पत्रकार सम्मेलन सार्वजनिक गरिसकेका छौँ। त्यसकै कार्यक्रम अन्तर्गत चाहिँ आज हामी चाहिँ माइती मण्डलमा आउन बाध्य भएका छौँ। अहिले लगभग 52 वर्ष पश्चात शिक्षा ऐन आउँदैछ र त्यो शिक्षा ऐन आउनुपर्छ भन्ने हाम्रो तारुक सम्पूर्ण हामीले के अरे शिक्षा रहेका सहकर्मी सबैको हाम्रो छात्र सङ्गठन सबैको अवधारणा नै हो। तर शिक्षा ऐन आइरहँदाखेरि चाहिँ शिक्षा ऐनले निजी विद्यालयहरूलाई चाहिँ नियमन गर्नुपर्ने र निजी विद्यालयको चाहिँ व्यवस्था गर्नु
गर्नुपर्ने र सम्बोधन गर्नुपर्ने कुरामा अहिले जुन किसिमको विधेयक अहिले आइरहेको छ त्यो विधेयकमा चाहिँ हाम्रो चाहिँ जुन हिसाबले कम्पनीमा सञ्चालित निजी विद्यालयहरूलाई पाँच वर्षमा चाहिँ के छ शैक्षिक कुटीमा रूपान्तरण गर्नुपर्ने त्यति मात्र होइन के छ भने हाम्रा सम्पूर्ण लगानीहरू चाहिँ फरफरक गरेर हामीले ब्याङ्कसँग लिएका ब्याजहरू पनि फरफरक गरेर पाँच वर्षभित्रमा चाहिँ के छ भने शैक्षिक कुटीमा आउनुपर्ने कुराहरूको बाध्यकारी जुन ल्याएको छ त्यसको हाम्रो विरुद्ध हो र हामीले चरणबद्ध रूपमा हाम्रो आन्दोलन घोषणा हामीले पत्रकार सम्मेलन मार्फत गरिसकेको यहाँलाई जानकारी छ र हामीले भनेछौँ हाम्रा सबैभन्दा पहिले संवाद र सहकार्य र यो सहमतिका ढोकाहरू खुल्दैछन् तर हाम्रो पहिलो चाहिँ अहिले सङ्घर्ष कार्यक्रम हामी माथि मण्डलमा तमाम यहाँहरू सबै उपस्थित हुनुभएको छ हाम्रा हजारौँ लगानीकर्ता साथीहरू उपस्थित हुनुभएको छ यो हाम्रो पहिलो साङ्केतिक हो र हामीले भनेका छौँ हामीले यो मुलुकका सम्पूर्ण राजनीतिक पार्टीका शीर्ष नेताहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ तालु अड्डाका मन्त्री माननीय अनुरोध गरिसकेका छौँ हाम्रा समाजको ढोकाहरू खुल्ला छन् तर अब यो पनि कुराहरू अगाडि बढेन भनेदेखि 28 गते हाम्रो सम्पूर्ण निजी विद्यालयहरू चाहिँ समग्र बन्द हुनेछन् त्योभित्र परेका सम्पूर्ण समस्याहरू आम विद्यार्थी भाइ बहिनीहरूप्रति र अभिभावकप्रति हामी समयाचना हुँदै हाम्रा सङ्घर्ष कार्यक्रम हामीले अगाडि बढाएको छौँ गुठी भन्ने कुरा यो संविधानको मुलुकी संहिताले 2314 र 312 प्रष्ट उल्लेखित गरिसकेको छ गुठी भन्ने कुरा कहिले पनि निजी हुन सक्दैन त्यस कारणले गुठी हो गुठीको परिभाषा हामीलाई राम्रै थाहा छ यो झुक्कुने पर्यन्त गर्नु हुँदैन त्यस कारणले अझै एउटा नयाँ कुरा आएको छ शैक्षिक गुठी भने के हो कहाँदेखि यसको प्रारम्भ के हो यसको कार्यविधि के हो कुनै कुरा थाहा नभएकन जुन विधेयक ल्याउने तयारी भयो त्यस कारणले यसमा संयुक्त हाम्रो नेसनल प्यासन हिसान लगायतका सिसिङ्गो छात्र सङ्गठन मेचिदेखि महाकालीसम्म रहेका पालिका जिल्ला प्रदेश केन्द्र सबै अहिले आन्दोलनको रूपमा छ र हामी मात्रै होइन हेर्नुहोस् न यो शिक्षा ऐन आइरहँदाखेरि कसको लागि शिक्षा ऐन ल्याएको एउटा जसले शिक्षा ऐनले गभर्नर गर्नुपर्ने यो सिङ्गो शिक्षालाई जसले शिक्षाबाट चाहिँ मुलुकको समृद्धि हुन्छ भन्ने कुरा आज मुलुकले स्वीकारिरहेको अवस्थामा शिक्षा ऐन कसलाई ल्याएको आज सबै आन्दोलित छन् शिक्षक महासङ्घ आन्दोलित छन् राज शिक्षा आन्दोलित छन् सिटिबिटीबाट सञ्चालन गर्ने शिक्षा साथीहरू आन्दोलित छन् नेसनल प्याप्सन हिसान सबै आन्दोलित छन् भनेपछि जसको लागि शिक्षा ऐन ल्याउँदैछ जो अभिभावकले गहन गर्नुपर्ने कुरा हो गभर्नर गर्नुपर्ने कुरा हो त्यो हामी विरुद्ध भएको हुनाले हामी सशक्त आन्दोलन अगाडि बढिसकेका छौँ जस्तो तपाईँहरूलाई यो आन्दोलनको अर्को स्वरूप मार्फत चाहिँ विद्यालयहरू बन्द गर्ने भनेर पनि ल्याउनु भएको छ होइन हो एकदम जस्तो तपाईँहरू जस्तो शिक्षाको ज्योति छर्ने नेतृत्वमा बसेको व्यक्तिले नै यसो गरिरहँदाखेरि यो विद्यार्थीको भविष्यमाथि खेलवाड भयो भन्ने कुराहरू पनि आइरहेको छ यो सुन्दाखेरि सर्फेसमा कर्णप्रिय नहोला तर यो बाध्यात्मक परिस्थिति छ तिनै विद्यार्थी भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा तिनै विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकास तिनै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ भोलिको भविष्य र विश्व बजारमा बिक्री हुन सक्ने शिक्षाको अवधारणा हामीले ल्याएका हौँ त्यो सँगसँगै अभिभावकजीहरूको सपना अभिभावकजीहरूको चाहिँ भोलिको चाहिँ यो समृद्ध चाहिँ आफ्ना बालबालिकाहरूलाई कसरी अगाडि बढ्ने भन्ने सवालमा ती सबै कुराहरूको लागि पनि हाम्रो यो आन्दोलन हो र शिक्षाले सिङ्गो निजी विद्यालयको सञ्चालन मात्र होइन विद्यार्थी भाइ बहिनी केन्द्रित अभिभावक लक्षित र आम शिक्षक साथीहरूलाई चाहिँ सम्बोधन गर्ने खालको शिक्षा आउनुपर्छ यो मैले अघि पनि भने जस्तो संविधान जारी भइरहँदाखेरि संविधानले ल्याएका कार्यपालिका व्यवस्थापिका न्यायपालिका पालिका आम नेपाली जनताको लागि हो कि होइन यदि हो भने शिक्षा ऐन पनि समग्र सबै निजी शिक्षाले मात्र होइन समग्र शिक्षालाई ओगर्ने खालको आउनुपर्छ भन्ने हाम्रो मान्यता हस् धन्यवाद अध्यक्षज्यू प्याप्सन एन प्याप्सन ईशान